तपाईं सम्पूर्ण महादेव स्वागत छ। यतिखेर म सुजिता भण्डारी को सब भेटिएको ठाउँमा रहेको छु र राप्ती नगरपालिका वडा नम्बर 3 की 22 वर्षीय सुजिता भण्डारी विगत 11 दिनदेखि सम्पर्क भन्दा बाहिर थिइन् र अहिले हराएको 10 दिन पछाडी उहाँको मृत शरीर यतिखेर राप्ती नगरपालिका वडा नम्बर 3 को जयश्री वर्मा स्थानीय सामुदायिक वनको घना जङ्गलमा भेटिएको छ। यतिखेर स्थानीय को ठूलो संख्यामा यो घना जङ्गलमा उपस्थित छ र त्यस्तै गरी सुरक्षाकर्मी स्थानीय जनप्रतिनिधि को उपस्थिति रहेको छ। पछिल्लो समयमा यस्ता किसिमका घटनाहरू गर्दै गर्दाखेरि जुन राप्तीमा पनि यो घटना घट्यो, पछिल्लो समय यो घटनाले सम्पूर्ण सर्वसाधारणको मनमा एक किसिमको त्रास छाएको छ, शंका उपशंका उब्जिएको छ र निकै लामो समय अगाडि कञ्चनपुरमा बस्नुहुने एक किशोरी निर्मला पन्तको हत्या र त्यसपछिको घटनापछि दोषीलाई हालसम्म सार्वजनिक गर्न नसकिराखेको अवस्थामा यस्तै प्रकृतिको घटना फेरि राप्तीको 3 नम्बर वार्डमा पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 3 घटेको छ। यतिखेर यो शवलाई प्रहरीले पूर्ण रूपमा यसको मुचुल्का निकालिराखेको छ। तपाईँले यतिखेर राप्ती एफएम 90.5 मेगाहर्ज को पेजबाट हेरिराख्नु भएको छ। प्रत्यक्ष प्रसारणमा रहेका छौँ हामी यतिखेर। यहाँ स्थानीय जनप्रतिनिधिहरू, सुरक्षाकर्मीहरू, इलाका प्रहरी कार्यालयको टिम, पत्रकार, सर्वसाधारण, विभिन्न अधिकार कर्मीहरू यतिखेर यो ठाउँलाई प्रत्यक्ष रूपमा निगरानी गरिराखेका छन् र धेरैले भनी पनि राखेका छन् कि यो घटना अन्य घटनाका दोषी जस्तै गरी उम्कन नपाओस्, जो रहे तापनि घटना घटाउने दोषीलाई प्रहरीले सार्वजनिक गरोस्, कडाभन्दा कडा कारवाहीको दायरामा ल्याओस्, ताकि यस्ता किसिमका घटना घटाउने कसैमा त्यो साहस नआओस्। यही अपिल छ स्थानीयको। यतिखेर स्थानीय राप्ती 3 निवासी नवराज पाठक हुनुहुन्छ। नवराजजी, यहाँलाई स्वागत छ। धन्यवाद। अत्यन्तै दुःखद घटीमा हामी रहेका छौँ। विगत केही दिनदेखिबाट हराइराखेकी सुजिता भण्डारीको मृत शरीर यतिखेर यो एकान्त घना जङ्गलमा भेटिएको छ। यतिखेर स्थानीयमा शङ्का उपशङ्का उब्जिएको छ। अहिले यो घटनालाई कसरी लिनुभएको छ तपाईँले? यो घटना यहाँको भौगोलिक अवस्था हेर्दाखेरि, सबै कुरो गर्दाखेरि के भयो भनेर एक ठ्याक्कै भन्न सक्ने अवस्था पनि नभएको छ, भएको छैन। यो कहाँबाट कसरी लोकेसन कता कता देखाउँदा देखाउँदै कहाँबाट कसरी यहाँ आइपुग्यो भन्ने कुरा सबैजना अन्यलमै भएको अवस्था छ सर। र अनि त्यसपछि अहिले अब हिजैदेखिबाट च्याउ खोज्न आउने चेपाङ भन्ने मान्छेले चाहिँ देख्यो रे भन्ने कुरो सुनाइमा आएको छ। के हो कसो हो जानकारी भएको छैन।
बिस्तारी थाहा होला। सुजितालाई नजिकबाट चिन्नुहुन्छ तपाईँले? हजुर। जस्तो हत्यारा दोषी पत्ता लगाउनका लागि तपाईँको व्यक्तिगत तर्फबाट कसै आग्रह गर्नुहुन्छ? व्यक्तिगत तर्फबाट अब हामीले भ्याएसम्म र थाहा भएसम्म सबै कुरो गर्ने हो। अब सबैजना प्रशासनदेखि लिएर स्थानीय सबैजना यसमा लागि परिरहेको अवस्था छ। एक दिन र एक दिन ढिलो चाँडो पक्कै पनि थाहा होला, पत्ता लागेला भन्ने विश्वास छ हामीलाई। दोषी मुकन पाउने छैन, पाउने छैन। हस्, धन्यवाद। यतिखेर नमराज पाठक हुनुहुन्थ्यो, उहाँ राप्ति तिन निवासी हुनुहुन्थ्यो, सुजितालाई राम्रोसँग चिन्नुहुन्छ उहाँले। यतिखेर प्रत्यक्ष प्रसारणलाई हामीले यतिखेर राप्ती एफएमको पेजबाट प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। सयौँको उपस्थिति छ घटनास्थलमा, धेरैको मनमा उपशङ्का उपसनी भएको छ। हराएको छ घन्टापछि अर्थात् असार 11 गते बिहान 5 बजे घरबाट निस्केकी सुजिता त्यसको 6 घन्टापछि 12 बजेको समयमा आफ्नै दिदीलाई आफ्नै मोबाइलबाट फोन गरेर म अपहरणमा परेँ, मलाई कसैले नजरबन्द गराएको छ, म कसैको नियन्त्रणमा छु, मलाई टाउकोमा कसैले हानेको छ, मेरो आँखामा कसैले केही लगाइदिएको छ भन्दै उनी रोएकी थिइन्। त्यसपछि नजिकैको इलाका प्रहरी कार्यालय भण्डारालाई जानकारी गरायो परिवारले, र त्यसपछि इलाका प्रहरी कार्यालयको सक्रियतामा खोजतलास भयो। फोन प्रयोग गर्दाखेरि सौराहा आसपासको क्षेत्रलाई देखाएको थियो। यसरी सोही ठाउँ र अन्य ठाउँहरूलाई प्रहरीले निकै सक्रियताको साथमा खोका समेत गरेका थिएनन्। र आज हामीले यो अवस्था देख्न पर्यो सुजिताको। हिजो एकजना सीमान्तकृत समुदायका व्यक्तिले जङ्गलमा केही गनाएको र हेर्दै जाँदाखेरि एक किशोरीको शव भेटिएको भन्ने इलाका प्रहरीलाई जानकारी गरायो, र त्यस लगतै इलाका प्रहरी कार्यालय घटनास्थलमा आयो र यहाँ सम्पूर्ण खोजतलास गर्दा हेर्दा नजिकबाट निहाल्दा परिवारका सदस्यहरूलाई देखाउँदा सुजिताकै मृत शरीर हो भन्ने सबैलाई लागेको थियो। र सही अनुरूप अहिले यतिखेर चाहिँ घटनास्थलमा प्रहरी प्रशासन सयौँको सङ्ख्यामा स्थानीयको उपस्थिति छ। आदरणीय दर्शकबिन, हामीले निरन्तर रूपमा तपाईँको माझमा फलोअप गरिराखेका छौँ र हामीले अपिल पनि गरिराखेका छौँ। घटना घटाउने जस्तो सुकै ग्रह होस्, जो सुकै होस्, उसलाई कडाभन्दा कडा कारवाहीको दायरामा ल्याउनुपर्छ, ताकि आइन्दा यस्ता किसिमका घटना घटाउन त के घटना घटाउने विषयमा सोच्नसम्म नसकोस्। सम्बन्धित निकायलाई हामी यसरी घचघचाउँछौँ। स्थानीयहरूको आक्रोश छ, यदि विगतका केही घटनाहरू जस्तै दोषी लुक्ने, दोषीलाई नभेटाउने, दोषी कारवाहीको दायरामा नपर्ने त्यस्तै किसिमका भयो भने हामी जस्तो सुकै सङ्घर्ष पनि गर्न तयार छौँ भनेर चाहिँ
हामीले यो घटनालाई निरन्तर रूपमा देखाइराखेका छौँ। सुजिता हराइसके पछाडि सुजिता हराएका सम्पर्कभन्दा बाहिर रहेको समाचारहरू पनि हामी संश्लेषण गरिराखेका थियौँ। धेरै हेरिराख्नु भएको छ, सयौँको सङ्ख्यामा हेरिराख्नु भएको छ यतिखेर देशदेखि विदेशमा। धेरैले हेरिराख्दाखेरि हामी सबैले यो घटनालाई महत्त्वपूर्ण रूपमा लिइराखेका छौँ। भर्खर बिबिएस पढ्दै गरेकी युवती, सामने रहेको घर परिवारको युवती, यो हत्या गरिए तापनि, यो घटना घटाए तापनि दोषीलाई कडाभन्दा कडा कारवाहीको हामी माग गर्दछौँ। सम्बन्धित निकायलाई हामी अनुरोध गर्न चाहन्छौँ, पक्कै पनि यो घटना अरू घटना जस्तै ओइलाउने छैन, यो घटनाका दोषी उम्कन पाउने छैन। यो हामीले अपिल गरिराखेका छौँ। गणेशजीले यतिखेर लाइभ गरिराख्नु भएको छ। गणेशजी, तपाईँ पनि यो घटनामा हुनुहुन्छ, नजिकै हुनुहुन्छ। सुजितालाई चिन्नुहुन्छ तपाईँले? नजिकै हुनुहुन्छ होइन? तपाईँको घर 2 नम्बर वडा, सुजिताको 3 नम्बर। यो घटनालाई कसरी लिनुहुन्छ तपाईँले? यो घटना अब ठुलो क्वेसन मार्क छ राप्ती नगरपालिकालाई। हजुर, सुरक्षित देशकै लागि, देशकै लागि राप्ती नगरपालिका चाहिँ सुरक्षित छैन रहेछ भन्ने चाहिँ बुझिन्छ। त्यही हो, त्यो घटनाका दोषीलाई कारवाहीको दायरामा ल्याउनका लागि सम्बन्धित निकाय समक्ष कसरी अपिल गर्नुहुन्छ? चाँडोभन्दा चाँडो दोषीलाई कारवाही होस्। अब चाँडै भन्ने भएको भए त हिजो अस्ति नै हुन्थ्यो होला, 11 दिन त लाग्थेन होला नि। सबै सुस्त भइरहेको छ। अब ब्याकग्राउन्ड नेपालमा चाहिँ फ्यामिली ब्याकग्राउन्ड पनि हेर्छ जस्तो लाग्यो घटनालाई चाहिँ इन्भेस्टिगेसन गर्नको लागि। सायद उसको फ्यामिली ब्याकग्राउन्ड अलिकति लो भएको भएर है, त्यो पनि आशंका गर्न सकिन्छ। सकिन्छ, यो डाइरेक्ट ब्लेम गरेको चाहिँ होइन आशंका, त्यस्तै लाग्छ मलाई चाहिँ। अब राप्ती नगरपालिकामा हाम्रो अब मेयर उपमेयरहरू आउनु भएको छ, अब राजाहरू आउनु भएको छ, प्रत्येक चाहिँ चोक चोकमा गल्ली गल्लीमा क्राउडेड प्लेसहरूमा चाहिँ सिसी क्यामेरा राख्दाखेरि चाहिँ ठिक हुन्छ। हाई रिजोल्युसनको एचडीको सिसी क्यामेरा, सिसी क्यामेरा जस भ्रष्टाचारी चाहिँ नहोस्। हस्, धन्यवाद। गणेश हुनुहुन्थ्यो, स्थानीय युवा अगुवा, युवा समाजसेवी हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यतिखेर स्थानीय जनप्रतिनिधिहरू, मेयर उपमेयरहरू, त्यस्तै गरी स्थानीय जनप्रतिनिधि, परिवारका सदस्यहरू, सुरक्षाकर्मीहरू, केही स्थानीयहरू 15-20 मिनट सुजिता भण्डारीको मृत शरीर नजिक नजिकै आउँछ। यो डाँडामा धेरै यहाँ सबैको मुहारमा निराशपन छ, यो घटनाको विषयमा कौतूहलता छ, यो घटनाबाट सबै त्रसित छन्। अब स्थानीय छोरीचेलीहरू आनन्दले हिँड्न डुल्न पाउँदैनन् कि भन्ने सबैको मनमा डर छ, त्रास छ। सर, यहाँलाई स्वागत छ। राप्ती एफएमबाट मैले यतिखेर लाइभ गरिरहेको छु। तपाईँ सुजितालाई नजिकबाट चिन्नुहुन्छ? खास त्यति नजिकबाट भन्दा पनि हामी नगरवासी चाहिँ हौ। जस्तो यो घटनालाई कसरी लिइराख्नु भएको छ तपाईँले? यो घटना चाहिँ अब अनुसन्धान गरेर मात्रै थाहा भन्न सकिन्छ होइन, तर के हो भने
यो घटना चाहिँ अप्रत्याशित घटना हो किनभने एउटा महिला नारी जो चाहिँ पढ्दै गरेको ब्याचलर गर्दै गरेको नारी महिला अनि एउटा जंगल नजिकैको जंगलमा भेटाउनु भनेको चाहिँ यो अनौठो कुरा हो किनभने तराईको मान्छे अनि फेरि यो चाहिँ अशिक्षित पनि होइन हैन जंगलमा त्यति जाने अवस्था पनि छैन यो बेलामा त्यसैले यो घटनालाई चाहिँ यो चाहिँ कसैबाट दुर्घटना भएको हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ जस्तो तपाईले यो घटनालाई हेरिराख्नु भएको छ नियाली राख्नु भएको छ हैन घटनास्थलमै हुनुहुन्छ तपाई त्यखेर यो भन्दा अगाडि पनि यस्ता घटनाहरू घटेका छन् उदाहरणकै लागि कञ्चनपुरमा घटेको छ निर्मला पन्तको घटना आजसम्म दोषी पत्ता लागेको छैन धेरैले आशंका गरिराखेका छन् र तपाईले यो घटनामा यो घटना घटाउने दोषीलाई कडा भन्दा कडा कारबाही र त्यो भन्दा अगाडि सार्वजनिक गर्नका लागि व्यक्तिको तर्फबाट कसरी दबाब दिनुहुन्छ कसरी आग्रह गर्नुहुन्छ मेरो तर्फबाट चाहिँ के हो भने विशेष गरेर यसमा प्रहरी अनुसन्धान सँगसँगै स्थानीय व्यक्तिहरूको एकदम सहयोगको आवश्यक पर्छ दुई किसिमले यस्तो घटना घट्न सक्छ एउटा बलात्कार गरिसकेपछि यो चाहिँ पोल खोल्छ भनेर सार्वजनिक गर्छ भनेर त्यो बलात्कार गर्ने व्यक्तिहरूले चाहिँ हत्या गर्न सक्छ अर्को चाहिँ यस्तो घटना हुनुको कारण चाहिँ जो चाहिँ अब कसैले कुनै पनि नराम्रो कुराहरू अथवा समाजका विकृतिहरूलाई सार्वजनिक गराउँछ भनेर अनि यो व्यक्तिहरूले चाहिँ हत्या गरेको हुनसक्छ त्यसैले यो कुरालाई एउटा पत्ता लगाउनको लागि चाहिँ प्रहरीले मात्रै नभइकन स्थानीय जो उहाँको नजिकको नातेदारहरूसँगको कुराकानीद्वारा अनुसन्धान गर्न सकिन्छ त्यसैले अब यस्ता घटनाहरू नघटेको होइन घटेको घटेकै छ होइन अब अपराधीहरू पत्ता लगाउनै सकेका छैन त्यसैले यसलाई पत्ता लगाउनको लागि चाहिँ माथिल्लो निकायले मात्रै दबाब दिएर हुँदैन तल्लो निकायबाट चाहिँ अप्रत्यक्ष रूपमा सक्रिय भयौँ भने स्थानीय सरकार स्थानीय व्यक्तिहरू सक्रिय भयो भने यो कुरालाई चाहिँ चाँडै पत्ता लगाउन सकिन्छ धन्यवाद धेरैको आक्रोश छ यो घटना घटिसके पछाडि अन्य घटना केही घटनामा जस्तै दोषी उम्कन नपाउन् यस्ता घटना घटाउनुभन्दा पूर्व सयचोटि सोच्न परोस् त्यस्तो किसिमको सजायको माग गरिराख्नु भएको छ सम्पूर्ण स्थानीयहरूको एक किसिमको आक्रोश छ म यतिखेर घटना ए मोबाइलको ब्याट्री भेटेको छ भर्खर मात्रै घटनास्थलमा खोजतलास गरिराखेको छ प्रहरीले वरिपरिलाई चाहिँ खोजतलास गरिराखेको छ र एउटा मोबाइलको ब्याट्री भेटिएको छ भन्ने भर्खर मात्रै हामीलाई जानकारी प्राप्त भएको छ नम्बर 3 घटेको यो घटना पूर्व पश्चिम राजमार्गबाट लगभग 3-4 किलोमिटरको बिचमा रहेको छ एकान्त घना जङ्गलमा यसरी एक युवतीको शव भेटिनु अत्यन्तै दुःखद छ हामी यो घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छौँ तपाईँले त्यो खुल्सामा देख्न सक्नुहुन्छ सुजिताको शव छ यो घना जङ्गलमा सुजिताको शव
यतिखेर भेटुनलाई धेरैले शङ्का उपशङ्काबाट हेरिराखेका छन्। सुजितालाई कसैले बलात्कार गरिसके पछाडि हत्या गरेर यो घना जङ्गलमा फालिदिएको हुन सक्ने आशंका गरिराखेका छन्। सत्य तथ्य के हो छिट्टै सार्वजनिक होस्, घटनाको दोषीलाई सार्वजनिक गरी कारवाहीको दायरामा ल्याइयोस्। हामीले यही अनुरोध गरिराखेका छौँ र तपाईँ सबैलाई मैले अनुरोध गरिराखेको छु, सक्नुहुन्छ भने यो भिडियोलाई सबैले सेयर गरिदिनु होला, सबैले सेयर गरिदिनु होला यो भिडियोलाई, ताकि नेपालका कुना काप्चासम्म जाओस्, यस्ता किसिमका घटना घटाएर जुन कुना काप्चामा छन् सजाय दोषी पत्ता लगाउनका लागि सहयोग होस्। तपाईँ सबैलाई मैले अनुरोध गर्न चाहन्छु यो भिडियोलाई एकदमै सेयर गरिदिनु होला, सम्पूर्णलाई मैले अनुरोध गरिराखेको छु। सयौँको सङ्ख्यामा यतिखेर यो डाँडामा हुनुहुन्छ, यो घना जङ्गलको बिचमा बिच भागमा यतिखेर यो सब चाहिँ घटनास्थलमा नै छ। प्रहरीको विशेष ब्युरो यतिखेर चाहिँ यो घटनास्थलमा आइसके पछाडि इन्भेस्टिगेसन गरिराखेको छ। तपाईँहरू सबैलाई मैले अपिल गरिराखेको छु, सक्दो यो सेयर गरिदिनु होला यो भिडियोलाई। यतिखेर यतिखेर म नजिकै हुनुहुन्छ स्थानीय समाजसेवी पुष्पराज ओलीसँग म कुराकानी गर्छु। यहाँलाई स्वागत छ, धन्यवाद। तपाईँको ओडावासी हुनुहुन्छ, नजिकबाट चिन्नुहुन्छ सुजितालाई? परिवार छ, अरू सबै म राम्रो चिन्छु, बुवा आमा छ, बहिनी छ पनि, अरू दिदीसँग पनि राम्रो छ। देशभरि यो घटनाले एउटा हलचल निम्त्याएको छ यतिखेर, होइन? दोषी उम्कने हो कि दोषीले उन्मुक्ति पाउने हो कि भन्ने शङ्का उपशङ्का छ, के होला? अब घटनाको स्थिति हेर्दाखेरिमा दोषी उम्कन नसक्ने जस्तो छ देखिएको छ, केही प्रमाणहरू पनि यहाँ फेला परेको छ र यो यो ठाउँ देखिरहने र टाढाको मान्छे पनि होइन भन्ने जस्तो कुरो पनि यो बाटोको आएको बाटोकोले सङ्केत पनि त्यो चिन्जानी भएको यो जङ्गल पनि टारेको मान्छे जस्तो देखिन्छ र त्यसले गर्दाखेरि अपराधी चाहिँ छिटै नै पत्ता लाग्छ जस्तो लाग्छ मलाई। तपाईँ स्थानीय पनि हुनुहुन्छ, स्थानीय समाजसेवा पनि गर्नुहुन्छ, दोषीलाई कडाभन्दा कडा कारवाही र त्योभन्दा अगाडि सार्वजनिक गर्नको लागि कसरी अपिल गर्नुहुन्छ? अब प्रशासनलाई हामी सबैले सहयोग गरे गर्नुपर्छ, सबैले सहयोग गर्दाखेरि प्रशासनले पनि एउटा आधार पाउँछ र त्यो आधार अनुसार प्रशासनले छिटै नै यो अपराधीलाई पत्ता लगाउने काम हुन्छ र उहाँहरूले आफ्नो आफ्नो प्रक्रिया कुन बाटो हो त्यो बाटो अप्नाएर उहाँहरूले काम गरिरहनु भएको छ, उहाँहरूलाई सबैले सहयोग गर्यो भने अपराधी त्यो एक दुई दिनभित्रै पत्ता लाग्छ। हस्, धन्यवाद। पक्कै पनि जुनसुकै कुनामा रहे तापनि दोषी पत्ता लाग्नेछ, छिट्टै कारवाहीको दायरामा आउने कुरा तपाईँलाई, तपाईँको सहयोग आवश्यकता छ। तपाईँको सहयोग पाइसके पछाडि पक्कै पनि यो घटनालाई हामीले दृश्याङ्कन गरिराखेका छौँ, यो घटनालाई नजिकबाट हामीले यतिखेर प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो खोजमा अत्यन्तै एकान्त खोज छ, यो यो ठाउँमा सुजिताको शव भेटिएको छ। सुजिता केही दिनदेखि हराइरहँदाखेरि त्यसको दस दिनपछि हराएको दस दिनपछि सुजिताको शवलाई भेटिएको छ।
यो घटनालाई धेरै स्थानीयले बडो चासोको साथमा हेरिराख्न भएको छ। बिनाजी यहाँलाई स्वागत छ। यो घटनालाई नजिकबाट हेरिराख्नु भएको छ है। सुजितालाई चिन्नुहुन्छ तपाईँले? एकदम, मेरो साथीको बहिनी हो सुजिता। हजुर। अनि मेरो घर चाहिँ नगरपालिका एक बहिनीको घर चाहिँ किन्नुपर्छ। हामी चाहिँ लगभग यो जुन घटना भएको दिनै देखाउँदा चाहिँ हामी पुलिस प्रशासन कार्यालय र घरमा जाने र कसरी अघि बढ्ने, कसरी खोजीदारी गर्ने भन्ने हामी लागि पऱ्यो। तर सोच्दै नसोचेको कुरा चाहिँ आजको दिनमा चाहिँ हिजोको दिनमा चाहिँ लास भेट्यो भनेर सुन्दा चाहिँ एकदम दुःखी भयौँ। र हामी आधी बाटोसम्म आउने आयौँ, आउँदा हामी चाहिँ राति हिजोमा बाटो सजाएर छ, जान सक्दैन भनेपछि हामी फर्क्यौँ र अहिले बिहानमा आयौँ। र यो चाहिँ एउटा कुरा प्रशासन कार्यालय एकदम बढी म गल्ती देख्छु कि किनभने उसको त्यो जुन पीडितको घर परिवारलाई चाहिँ 13 छोरी उमेर पुगेको छोरी पहिला गयो होला भनेर टर्चर दिएको त्यही बारम्बार टर्चर दिएको त्यही होला। अब हामी सडकमा उत्रिन्छौँ, 5,000 ल्याउला हाम्रो जनता, उनीहरूले त्यो 5,000 मान्छे 10,000 मान्छे चाहिँ मृतक अवस्थामा भेटिन्थेन। म चाहिँ एकदम गल्ती चाहिँ म प्रशासन कार्यालय दिन चाहन्छु। यतिखेर एउटा तपाईँको छोरी युवती भएको छ, सायद कतै अन्त केही केही छ कि र अनि तपाईँहरूलाई नि केही कुरा थाहा होला, तपाईँले झाँट्नु भयो होला भन्नुहोस् भयो र त्यो जुन दोषीको घरमा चाहिँ बढी झन् टर्चर दिनुभयो कि हिजो मम्मी मृतकको मम्मी यति रुनु भयो कि पुलिसले पनि मेरो छोरीलाई तेरो छोरी पहिलो गयो भन् भनेर हाम्रो टर्चर दियो भन्दा रुँदा रुँदै मम्मी बिर्सिन्छु। हामी राति 10 बजीसम्म त्यो मम्मी कहाँ छौँ कि समाएर बसेको भाइ एकतिर रह बहिनी एकतिर रह हामी रहेछौँ ठुलो छोरी हामी रुनु पनि पाएको छैनौँ कि त्यो मम्मीको पीडा देखेर। तर अब हामी सडकमा हामी आउँछौँ जबसम्म अब 24 घन्टाभित्रमा यो दोषीलाई कारवाही र को भनेर पत्ता लगाउँदैन भने हामी सडकमा आउँछौँ। सडकमा आउँदाखेरि प्रशासन कार्यालय 5,000-10,000 मान्छे ल्याउला, तर घटना भएपछि ल्याउने होइन। यो घटनाभन्दा अगाडि नै प्रशासन कार्यालय किन ल्याएन, 5,000-10,000 मान्छे किन ल्याएन, किन खोजिएन? चौरा गयो आफ्नै आफ्नै ठाउँमा लास भेटेँ। आज एउटा चेपाङ दाईले भेट्नु भएछ, उहाँलाई धन्यवाद छ। यो किनभने यो लास पनि उहिसकेको अवस्थामा भोलि चिनिँदैन होला र म चाहिँ बढी जस्तो प्रशासन कार्यालय दिन्छु। म चाहिँ राप्ती नगरपालिका एक मेरो हो, मेरो नाम चाहिँ बिना उप्रेती, म चाहिँ मृतकको दिदीको साथी पनि हो। र जुन दिनदेखि घटना भयो त्यो दिनदेखि चाहिँ हामी लगभग खोजिरहेको छौँ प्रशासन कार्यालय जाने, घरमा मम्मीहरूलाई सम्झाउने, र हामीले त के गर्न सक्छौँ र पुलिसलाई भन्नु हामी खोज्दैछौँ भन्नुहुन्थ्यो। सुजिता खेला परि भन्ने कुरा कति बेला थाहा पाउनु तपाईँले? ल खेला पऱ्यो अरे भनेर जाँदैछ अरे, ल हामी त ल जाउँ भन्नुभयो। अनि आउँदा आउँदै रात 7 बजेर ल तिमीले जान सक्दैन खोज्न खरे भने हामी चाहिँ फर्क्यौँ। फर्केर मम्मी कहाँ गएर, मम्मी कहाँ गएर राति 10 बजीसम्म सोती मथे हामी दुईजना गएर मम्मीहरूलाई सम्झाएर बस्यौँ। पछि सुजिताको बहिनी आए, दिदी आए, दिदी आएपछि अनि मम्मीले नानी दिदी नै हो त भने हो भने मम्मी यत्तिकै हातेर बेस हुनुभयो। अनि हामी पानी छन्केर कुरा कुरा गर्छ मेरो छोरी पहिला गयो भन्दै रुनु भयो क्या मम्मी। प्रहरीले चाहिँ तेरो छोरी उमेर पुगेको छ यो राति नगरपालिका भित्रको खेल हो। मेरो उसको आत्माको शान्तिको लागि हामी जे पनि गर्न तयार छौँ, चाहे म पनि मर्न तयार छु कि यो केस छानिनु भएन, चाँडै दोषीलाई कारवाही भएन भने आदरणीय दर्शक पनि हामीले यतिखेर देखिराखेका छौँ। फेरि टेली सिरियल बनाएको थियो, पार्ट पार्ट रे, तिन पार्ट, कस्तो पार्ट भयो, पार्ट भयो, कस्तो 1, 2, 3 पार्ट रे, पार्ट 1, पार्ट 2, पार्ट 3 रे, त्यो त टिकटक बनाउने बनायो होला तपाईँ नबुझे हो। अब यो सञ्चार माध्यम भएन भने नि त यताको खबर पिता पनि थाहा हुँदैन नि त। अहिले होइन दिदी, घरमा कसैलाई रोएर मिलाएर रो भने घरमा पिट पठाएको छ, सान्त्वना दिने कि मिलाएर रो भन्ने यस्तो हो है। त्यो कसले भन्यो त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउन सकिन्छ कि? कसले भन्यो त्यो चाहिँ पहिचान गरौँ न, कसले भन्यो त्यो चाहिँ?
एउटाले गर्दा सर सबैले गर्न मिल्दैन जति यो घटनाको एउटा दोष छ त्यो सबै दोषी त छैन नि त्यही भएर सबैले मुस्न मिल्दैन क्या उहाँले पनि तपाईँ यो सुन्नु न उहाँले पनि त्यो घटनालाई देशदेखि विदेशमा पुर्याउन सहयोग गर्नुहुन्छ होइन पहिला यस्तो घटनाहरू त लुक्थ्यो नि त दाइ तर यहाँ लुक्दैन के पाठ बनाएर सनसनी कुण्ड भनेर पाठ बनाएर नपढाए मान्छेले सिए भनेर पढे नपढाए मान्छेले सिए भनेर के भन्नु तपाईँले भने गल्ती छ क्या त्यो गल्ती हो सबैको गल्ती छैन भने होइन भने उहाँले चाहिँ मिलाएर भनेको भन्नुहुन्छ नि उहाँ भएर थापा भनेले मिलाएर बोल भनेको म सुन्ने मान्छे पर्दछ तपाईँ घरमा गएर म घरमा गएर तपाईँले सबैले भनेको तपाईँलाई त्यहाँ सबैले भनेको आइमे हेर्ने म त्यो आइमासँग कुरा गर्नु त्यो आमासँग कुरा गर्नु सक्नुहुन्छ तपाईँलाई त्यो भाउजूले अहिले पनि सोध्यो भने हिजो पनि भाउजूले भन्नुभयो अहिले यो जङ्गलमा यो विषयमा कुरा नगरौँ कि सबैले सुन न यो विषयमा सुन्नु न त्यस्तो छ भने कान दाइ दाइ अहिले हाम्रो धेरै बोल्नु पर्दैन दाइ हामी चाहिँ सहौँ होइन यस्तो कुरा हामीले गरौँ न त्यो गोपालजीले बोलेको ठिक छ नि एउटा कुरो सिरियल बनाउने हो नि तपाईँ सुन्नु मान्छेलाई मिलाएर भन्ने हो प्रत्यक्ष रूपमा त्यो घरको भाउजूलाई सोध्यो भने उहाँले मलाई मिलाएर भने भनिरहनु भएको गोपालले यहाँ दुई चारजना सुन्नुभयो गरे त निष्पक्ष गर्नु न यार हामी के मिडिया पनि त चाहिन्छ नि हामीलाई निष्पक्ष तैँले बोल्नु न ठिक छ पार्ट वान पार्ट टू पार्ट थ्री भनेर हेर्नु भएन के हो यो पार्ट वान पार्ट थ्री पार्ट टू भनेको हाम्रो मिलाएर लेख्ने होइन क्या निष्पक्ष के हो घटना आज के हो फेटले लेखिदिनु पर्यो मिलाएर भने कसलाई छोपेर आयो अहिले हाम्रै के कसैलाई पुलिस प्रशासनलाई दलाल दिएर पत्रकारलाई पहिला सोध्नुहोस् ल मिलाएर सोध भन्नु कविता त्यही छ कवितालाई कतिपय केस छ नि त है एउटा हुन्छ ल लगभग लगभग यो केस हामीले धेरै पत्रकार भाइर नभएको भए मरि पनि थिएन होला जस्तो लाग्छ मेरो विचारमा कि यो अब हाम्रो पोलखोली गयो होइन हामीले मारै गर्छ भनेर त्यो पनि मारेको छ कि मेरो शङ्का चाहिँ मेरो व्यक्तिगत फेरि अनि कतिपय पत्रकारले धेरै राम्रो काम गरे है फेरि राम्रो काम पनि गर्नुभएको छ नराम्रो भन्नु मिल्दैन है तर कतिपय यो घटनामा देश पनि पत्रकारले पनि यो हामीले अरू पनि अरू मिडिया नै हेरेका छौँ हाम्रै हाम्रै राप्ती एफएम हेरेको छौँ राप्ती एफएमले त्यस्तो लम्बाइ चौडाइ छैन सही कुरो लेखिदिनुहोस् भन्दा हामी के भन्छ सिए नपढाए मान्छेलाई सिए पढायो भन्ने त्यस्तो त्यो मिडियामा आउँदैन नि त पार्ट वान पार्ट टू पार्ट थ्री भनेर आउँदैन त्यो चाहिँ फिल्म बनाउनु के भ्युज कमाउनु डर आउँछ के आउँछ भने अब होला आफ्नो पेसा होला त त्यसरी लेखा त भएन नि स्टिकर पनि के भने ल चुप लाग्नुस् अब अहिले अहिले मन्डो छोडिदिनुस् अब यो पछि कुरा गरौँ यो विषयमा दाइलाई प्लिज थाहा छ कि चुला बन्द छोडिदिनु अलिक दुःख गरिमा दाई हल्ला नगरिमा अब हामीलाई थाहा छ त यो घटना चाहिँ घटनाको यो मृत्यु हुनु अवस्था अर्को पत्रकारले गर्दा पनि अर्को रूप लिन्छ यस्तो गर्ने होइन कि
युट्युबर भुजरा थापा माथि विवाद आएको छ किला है जमीन पर आ रहा है बोल रे आइए छोड़ी।